मानसिक रोग नै आत्महत्याको विशेष कारण रहेको चिकित्सकहरूले बताएका छन्। विश्व आत्महत्या रोकथाम दिवसको अवसरमा धरानमा आयोजित कार्यक्रममा सहभागीहरूले अधिकांश आत्महत्या मानसिक रोगबाटै बीजारोपण भएकोले मानसिक रोगबाट बस्ने उपायको अवलम्बन गर्न बाहेक अर्को विकल्प नरहेको बताएका हुन्। मानसिक रोगबाटै आत्महत्या हुने गरेकोले मानसिक रोगबाट बस्ने उपायका विषयमा सबैले सजग हुनुपर्ने चिकित्सकको प्रत्यक्ष डाइरेक्ट कजको रूपमा रहेको छ, कारकत्वको रूपमा रहेको छ। त्यसकारण मानसिक रोगको समयमै पहिचान, निदान र उपयुक्त उपचार गर्नु नै आत्महत्याको रोकथामको महत्त्वपूर्ण उपाय हो। सुनसरी प्रहरीले पनि पछिल्लो समय आत्महत्याका घटना बढ्दै गएको भन्दै चिन्ता प्रकट गरेका छन्। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाले भने मानसिक रोग लुकाएर होइन खुलेरै उपचार गर्न आह्वान गरेका छन्। आर्थिक वर्ष 1979 आत्महत्या घटना 20 र झुन्डी आत्महत्या गरेर जम्मा 42 थियो भने गत आर्थिक वर्षमा त्यसको वृद्धि भएर चाहिँ त्यो 54 पुगेको थियो। अहिले यो चालु आर्थिक वर्षको चाहिँ झन्डै 1 महिना 2 महिनाको अन्तरालमा चाहिँ 4 आत्महत्या घटनाहरू भइसकेका छन् र प्रत्येक वर्ष यो घटनाहरू घट्ने क्रम निरन्तर बढिरहेको हाम्रो तथ्याङ्कले देखाएको छ। धेरै यसको कारण चाहिँ के पाइएको छ भने अब विभिन्न समस्याहरू घरैसी समस्या होइन, कुनै चिजमा असफलता हुने, कुनै होइन मतलब अहिलेको आर्थिक मन्दीहरू, विभिन्न किसिमको अब इच्छा पुरा नभएपछि होइन मतलब आफ्नो जीवनदेखि विरक्तिएर यो बाँच्नुको कुनै औचित्य नै छैन भनेर अचानक निर्णय गर्ने, कसैले योजनाबद्ध रूपमा गर्ने सोच बनाएको। कोशी प्रदेशमा आत्महत्याको अवस्था डरलाग्दो देखिएको छ। प्रदेशमा विगत 3 वर्षमा 4,584 आत्महत्याका घटना भएका छन्। आत्महत्या आर्थिक वर्ष 2078-79 1,482 दर्ता भएको छ। आर्थिक वर्ष 2079-80 1,548 घटना भएका छन्। त्यस्तै 80-81 1,554 आत्महत्याको मुद्दा दर्ता भएको प्रदेश प्रहरीको अभिलेखमा देखिन्छ।